नमस्कार कृति समाचारमा स्वागत छ म मौसमी कार्की समाचार सुरु गरौ मुख्य मुख्य खबरबाट Media Council विधेयकलाई लिएर सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेताहरू विवादित भएको संकेत विधेयक विरुद्ध पत्रकारहरू उत्रिएका बेला नेकपाका शीर्ष नेताहरू पनि विभाजित विकास र समृद्धिलाई तीव्र गतिमा अगाडि बढाउने प्रदेश एकका मुख्यमन्त्री शेरथन राईको उद्घोष संघीयतालाई हिडाउनका लागि कानूनी आधार र संरचनागत आधार आवश्यक पर्ने उहाँको दावी बृहत विराट क्षेत्र भित्र धरान पनि परिकाले धरान राजधानीमा समेटिएको प्रतिसेका संसदीय दलका नेता राजीव कोइरालाको भनाई नामकरणको विषयमा किराँत संस्कृति र सभ्यताको पछाडि कांग्रेसले कहिले धोका नदिने दावी धरानको भानुचुकमा बृहत साकेला सिली प्रदर्शनी किराँत प्रदेश समग्र प्रदेशवासीको आह्वान सहित सिली प्रदर्शनी र भारतीय रियालिटी शो सारेगमप लिटल च्याम्पमा सहभागी इझारीका प्रीतम आचार्यलाई जिताऊ अभियान धरानबाट सुरु अब समाचार विस्तारमा मिडिया काउन्सिल विधेयकलाई लिएर सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेताहरू विवादित भएको संकेत देखा परेका छन् संविधानले ग्यारेन्टी गरेको प्रेस स्वतन्त्रता कुण्ठित हुने गरी सरकारले संसदमा वैशाख 26 गते दर्ता गरेको मिडिया काउन्सिल विधेयक विरुद्ध पत्रकारहरू उत्रिएका बेला नेकपाका शीर्ष नेताहरू पनि विवादित भएको संकेत देखा परेको छ पत्रकारबाट आएको आक्रोशको जवाफमा सूचना सञ्चार तथा प्रविधि मन्त्री गोकुल बास्कोटाका मिडिया काउन्सिल विधेयकबारे केही दिन यता आएर लचिलो देखिएको भए पनि प्रधानमन्त्री केपी शर्मा ओली मौन हुनुहुन्छ तर उहाँका दलका अधिकांश शीर्ष नेताहरूले मिडिया काउन्सिलको विधेयक सच्याएर मात्रै संसदमा पारित गर्नुपर्ने अभिव्यक्ति सार्वजनिक रूपमै दिन थालेका छन् पार्टीका कतिपय निर्णय र गतिविधि विरुद्ध आन्तरिक र सार्वजनिक रूपमा असन्तुष्टि व्यक्त गर्दै आएका शीर्ष नेता माधव कुमार नेपालले शनिबार नेपालगञ्ज पुगेर मिडिया काउन्सिल विधेयक संशोधन गर्नुपर्ने धारणा राख्नुभयो उहाँले सरकारलाई विवादास्पद निर्णयहरू नगर्न सुझाव समेत दिनुभयो गत बुधबार पत्रकार महासंघबाट 15 बुधे सुझाव सहितको ध्यानाकर्षण पत्र बुझ्दै नेकपा संसदीय दलका उपनेता एवं पूर्व सभामुख सुभाष चन्द्र नेमाङले मिडिया काउन्सिल विधेयक संशोधन गर्नुपर्ने र त्यसका लागि पार्टीमा आफूले पहल गर्ने बताउनु भएको थियो विधेयकमा कसैको मर्यादा वा प्रतिष्ठामा आँच पुगेको देखिएमा काउन्सिलले सम्बन्धित आम सञ्चार माध्यम प्रकाशक सम्पादक पत्रकार वा संवाददातालाई 25,000 10 लाखसम्म जरिवाना गर्न सक्ने प्रावधान छ प्रदेश एकका मुख्यमन्त्री शेरथन बाईले विकास र समृद्धिलाई तीव्र गतिमा अगाडि बढाउने बताउनु भएको छ राष्ट्रिय वाणिज्य बैङ्कले थरान छ पानबारीमा शाखा स्थापनाको उद्घाटन गर्न आएका मुख्यमन्त्री राईले संघीयतालाई हिडाउनको लागि कानुनी आधार र संरचनागत आधारहरू चाहिने भएकोले प्रदेश सरकारलाई त्यो आधार खडा गर्न केही समय लागेको बताउनुभयो उहाँले 2076 सबै प्रकारका कानुनी र संरचनागत आधारहरू खडा गरेर विकास र समृद्धि तीव्र गतिमा अगाडि बढाउने दावी गर्नुभयो तीनटा तहका सरकारहरू अगाडि बढिराखेका छन् हामीलाई अलिकति समय लागिराखेको छ सङ्घीय प्रणालीलाई उभ्याउनको निम्ति सङ्घीय प्रणालीलाई हिँडाउनको निम्ति सङ्घीय प्रणालीलाई दौडाउनको निम्ति कानुनी आधारहरू आवश्यक पर्दछ ती आधारहरू हामी यति बेला खडा गरिराखेका छौँ संरचनागत आधारहरू हामीलाई आवश्यक पर्दछ तिनै संरचनागत आधारहरू यति बेला हामी खडा गर्ने काम गरिराखेका छौँ यसरी केही समय हामीलाई लागिराखेको छ तर आगामी दिनमा हामी तीव्र गतिमा विकासको यात्रालाई हामी अगाडि बढाउनेछौँ यो 76 सबै प्रकारका कानुनी आधारहरू सबै प्रकारका संरचनागत आधारहरू खडा गरेर हामी विकास र समृद्धिको यात्रालाई तीव्र गतिमा अगाडि बढाउनेछौँ प्रदेश एकलाई समृद्ध बनाउनका लागि कृषि पर्यटनलाई उच्च प्राथमिकतामा राखेको उल्लेख गर्दै त्यही अनुसार बजेट नीति तथा कार्यक्रम तयार गर्ने बताउनुभयो यसै गरी उद्योग र जलस्रोतमा समेत उत्तिकै प्राथमिकता दिएको बताउँदै उत्पादन वृद्धिमा जोड दिने र रोजगारी सिर्जना गर्ने बताउनुभयो यो प्रदेशको विकासलाई अगाडि बढाउनको निम्ति हामीले केही प्राथमिकताहरू हामीले तोकेका छौँ कृषिलाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ हामीले पर्यटनलाई उत्तिकै प्राथमिकतामा राखेका छौँ उद्योगलाई हामीले उत्तिकै प्राथमिकतामा राखेका छौँ जलस्रोत उत्पादन र उपयोगलाई हामीले उत्तिकै हामीले प्राथमिकतामा राखेका छौँ
उत्पादनमा कसरी जोड दिने रोजगारी अवसरहरू कसरी सृजना गर्ने भन्ने कुरातर्फ अलि बढी हामी गम्भीरतापूर्वक हामी लागिराखेका छौँ। तीन तहका सरकार एउटै लक्ष्य विकास र समृद्धि हासिल गर्ने भएकोले एक अर्कामा समन्वय गरेर हिँड्नुपर्ने बताउनुभयो। संरचना कर्मचारी र कानुनहरूको अभावका कारण चालु आर्थिक वर्षमा धेरै बजेट खर्च गर्ने स्थिति नरहेको स्वीकार गर्दै आगामी आर्थिक वर्षमा यस्तो नहुने बताउनुभयो। यसै क्रममा मुख्यमन्त्री राईले धरानमा निर्माणाधीन अवस्थामा रहेको क्रिकेट मैदानको पनि अवलोकन गर्नुभएको छ। त्यसै क्रममा प्रदेश सरकारले क्रिकेट मैदानका लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता गर्नुभएको छ। प्रदेश एका प्रमुख प्रतिपक्षी दलका नेता राजीव कोइरालाले स्थायी राजधानीको विषयमा वृहत विराट क्षेत्रभित्र धरान पनि परेकाले धरान राजधानीमा समेटिने बताउनु भएको छ। शनिबार धरानको भानुचोकमा आयोजित वृहत साकेला सिले प्रदर्शनी कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा नेता कोइरालाले राजधानीमा धरान छुट्यो भनेर चिन्ता नलिन धरानवासीलाई आग्रह गर्नुभयो। धरान राजधानीमा छुट्टो भनेर तर म के भन्न चाहन्छु भनेदेखि बृहत विराटनगरलाई राजधानी मानिनेछ। यसका संरचनाहरू कार्यपालिका र व्यवस्थापिका बृहत विराटनगरभित्र रहनेछ भनेको हुनाले बृहत विराटनगरभित्र धरान पनि पर्दछ, बरा क्षेत्र पनि पर्दछ, कोशी गाउँपालिका पनि पर्दछ, इटरी पनि पर्दछ, विराटनगर पनि पर्दछ, सम्पूर्ण ठाउँ पर्छ। त्यसो भए उहाँले त्यसमा पनि उहाँले नामकरणको विषयमा किराँत संस्कृति र सभ्यताको पछाडि काङ्ग्रेसले कहिले धोका नदिने बताउनु भयो। राजधानीको विषय टुङ्गो लागे पनि नामकरणको विषय अझै टुङ्गो लगाउन नसक्नु सरकारको कमजोरी रहेको टिप्पणी गर्नुभयो। केन्द्र सरकार र सातवटै प्रदेशमा काङ्ग्रेस प्रतिपक्षीको भूमिकामा रहेको उल्लेख गर्दै उहाँले प्रदेश सरकारले नाम प्रस्ताव गरेपछि बताउने सङ्केत गर्नुभयो। अहिले सातवटा प्रदेशमा नेपाली काङ्ग्रेसको अवस्था प्रतिपक्षीको छ। दुई नम्बर प्रदेश निर्वाहक प्रतिपक्षीको भूमिका आउँछ। नेपाली काङ्ग्रेस सरकारमा छैन, सङ्घीय संसदमा पनि सरकारमा छैन, केन्द्रमा पनि सरकारमा छैन। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भनेदेखि प्रदेश सरकारले नामको लागि प्रस्ताव त गरोस्, आग त गरोस्, अनि हेर्नुहोस् नेपाली काङ्ग्रेसले के गर्छ। म भन्न चाहन्छु यो फेटा लगाएर आदिवासी जनजातिले उठाएको मुद्दामा काङ्ग्रेसले साथ दिँदै आएको स्मरण गर्दै यसमा काङ्ग्रेसको साथ रहिरहने प्रतिबद्धता जनाउनु भयो। नेपाली कङ्ग्रेस इटहरीले इटहरी उपमहानगरपालिकामा भएको भ्रष्टाचारको छानबिन गर्न माग गरेको छ। नेपाली कङ्ग्रेस इटहरीले शनिबार पत्रकार सम्मेलन गर्दै विभिन्न बहानामा भएका भ्रष्टाचारको छानबिन गर्न माग गरेको हो। कर्मचारी मार्फत हुने भ्रष्टाचारको छानबिन गर्न नेपाली कङ्ग्रेसले माग गरेको छ। नेपाली कङ्ग्रेसका नगरसभापति हेमकर्ण पौडेलले इटहरीका मेयरले हरकत विरुद्ध चरणबद्ध आन्दोलनमा उत्रने समेत चेतावनी दिनुभयो। भ्रष्टाचारको नाममा कर्मचारीहरूलाई कानुन विपरीत कुटपिट गरेको प्रति समेत काङ्ग्रेसले ध्यान आकर्षण भएको जनाएको छ। मेयरले गरेको तल्लो तहको व्यवहारले इटहरीकै बदनाम भएको उहाँको भनाइ रहेको छ। हामीले धेरै कुराहरू लचिलो ढङ्गले हामी प्रस्तुत गर्छौँ, अब हामी छोड्दैनौँ, अब हामी उहाँलाई निरन्तर खबरदारी गर्छौँ। अब हावादारी हिसाबले उहाँको एक किसिमले प्रमुखको मानिस एउटा चाहिँ सामान्य व्यक्तिभन्दा तल झरेर चाहिँ निष्कृष्ट ढङ्गले व्यवहार गर्दै हिँड्दा उहाँलाई अब चाहिँ के छ भने पहिला पहिलामा हामी खबरदारी गर्छौँ। त्यसले गर्दा उहाँले बोलिरहेको कुराहरू चाहिँ के छ भने छानबिन गरेर कारवाही गराउनु पर्छ। नेपाली कङ्ग्रेसका तर्फबाट मेयरका प्रत्याशी तथा नेता रोहित प्रसाईले इटहरी उपमहानगरपालिकामा हुने गरेको भ्रष्टाचारको छानबिन मेयरले नै गर्नुपर्ने माग गरेका छन्। आफ्नै पार्टीको मेयरले खानेपानीमा भ्रष्टाचार छ, नगरपालिकाभित्र भएका भ्रष्टाचारहरू उहाँ आफै बोलिरहनु भएको छ। यो कुरोलाई उहाँहरू जिम्मेवार भएर अब सडकमा या नगरपालिकामा कारवाहीको निम्ति यो भ्रष्टाचार अन्त्यको निम्ति उहाँहरू अगाडि आउने कि नआउने इटलीवासीले समग्र नेपालीले यो कुरो बुझ्ने बेला आएको छ। काङ्ग्रेसले सार्वजनिक ठाउँमा पत्रकारहरूलाई गाली गलौज गर्दै दुर्व्यवहार गरेको प्रति समेत नेपाली कङ्ग्रेस इटहरीले आपत्ति जनाएको छ। समाचारमा पो विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
धरानको फानेचोकमा बृहत साकेला सिली प्रदर्शनी गरिएको छ। इतिहास, भूगोल, संस्कृति र सभ्यताको सम्मान एक नम्बर प्रदेश किरात प्रदेश समग्र प्रदेशवासीको आह्वान भन्ने मूल नाराका साथ शनिबार फानेचोकमा साकेला सिली प्रदर्शनी गरिएको हो। किरात राई आयोगका धरान नगर कार्य समिति र किराया प्रकाश धरान 9 र 10 समितिको संयुक्त आयोजनामा गरिएको कार्यक्रमको उद्घाटन प्रदेश एकका प्रमुख प्रतिपक्षी दलका नेता एवं काङ्ग्रेस जिल्ला सभापति राजीव कोइरालाले गर्नुभयो। दिउँसो करिब 1 बजेदेखि सुरु भएको कार्यक्रममा धरानका विभिन्न प्रकाशहरूको सहभागिता रहेको थियो। सोही अवसरमा प्रकाश धरान 8 का सिली मपा सिलीको नेतृत्वकर्तालाई उत्कृष्ट सिली मपाको रूपमा सम्मानित गरिएको छ। लामो समय प्रकाश धरान 8 को सिली मपाको जिम्मेवारी सम्हाल्दै आएका भूपाल सिंह लिम्बूलाई प्रशंसा पत्रले सम्मानित गरिएको हो। वैशाख पूर्णिमाको दिन धरान 14 विजयपुर स्थित हाङ बुद्धिकर्णको दरबार परिसरबाट विधिवत रूपमा सुरु भएको उभौली साकेला पर्व सुनसरी फरि प्रकाश भातृ भाषिक संस्थाहरूले कार्यक्रमको आयोजना गरिरहेको छ। कार्यक्रमको अध्यक्षता किराया नगर अध्यक्ष लोकेन्द्र राईले गर्नुभएको थियो। धरान 6 पानबारीमा राष्ट्रिय वाणिज्य बैङ्कको शाखा सञ्चालनमा आएको छ। शनिबार प्रदेशका मुख्यमन्त्री शेरधन राईले शाखाको उद्घाटन गर्नुभयो। यो 219 शाखा हो। बैङ्कले ग्रामीणवासीहरूलाई बैङ्किङ सेवामा पहुँच होस् भन्ने उद्देश्यले पानबारीमा शाखा सञ्चालनमा ल्याएको धरानका शाखा प्रबन्धक हरिबाबु आचार्यले बताउनुभयो। सरकारी स्वामित्वको वाणिज्य बैङ्क 2022 सालमा स्थापना भएको हो। देशभर 219 शाखाहरू हाल सञ्चालित छन्। बैङ्कका 191 एटिएम सेवा देशभर सञ्चालनमा छन् भने 23 एक्सटेन्सन सेवा सञ्चालित रहेका छन्। प्रदेश एकका 137 स्थानीय तहमध्ये हाल 76 स्थानीय तहमा बैङ्कले सेवा प्रवाह गरिरहेको छ। धरान 13 को जानकी सामुदायिक टोल सुधार समितिको प्रथम अधिवेशन शनिबार धरानमा सम्पन्न भएको छ। प्रथम अधिवेशनबाट बखत बहादुर गुरुङको अध्यक्षतामा 11 सदस्यीय टोल सुधार समिति चयन भएको हो। अधिवेशनको अवसरमा समितिले रक्तदान समेत गरेको छ। जिल्ला रेडको सोसाइटीको प्राविधिक सहयोगमा गरिएको रक्तदानमा 80 युनिट रगत सङ्कलन भएको समितिका सचिव अच्युत पराजुलीले बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि प्रदेशका सभामुख प्रदीप कुमार भण्डारी रहनु भएको थियो। कार्यक्रममा वडाध्यक्ष नेत्रप्रसाद काफ्ले वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठ लगायत रहनु भएको थियो भने कार्यक्रमको अध्यक्षता आयोजक संस्थाका अध्यक्ष दिलीप श्रेष्ठ रहेका थिए। धरान 13 स्थित कोलोनी मार्गको सडक सञ्चालनमा आएको छ। 75 लाख बढी लागतमा कोलोनी मार्गको ढल तथा सडकको निर्माण कार्य सम्पन्न गरी शनिबारबाट सञ्चालनमा आएको हो। सडकको उद्घाटन प्रदेश एकका सभामुख प्रदीप कुमार भण्डारीले गर्नुभयो। सडक निर्माणको लागि सभामुख भण्डारीको सांसद क्षेत्र विकास कोषबाट 30 लाख, धरान उपमहानगरपालिकाबाट 42 लाख र 3,50,000 रुपियाँ स्थानीय उपभोक्ताबाट सङ्कलन गरिएको कोलोनी मार्ग ढल तथा सडक निर्माण समितिले जनाएको छ। सडक 435 फिट लम्बाइ र 20 फिट चौडाइ रहेको, यसको निर्माण कार्य करिब 9 महिना अघि सुरु भएको थियो। धरानको पिण्डेश्वर बचत तथा ऋण सहकारी संस्थाको आयोजनामा प्रभावकारी उद्घोष कला तालिम शनिबार सम्पन्न भएको छ। धरान 8 स्थित ताब्रेजुङ सुनसरी सरोकार समाजको सभाहालमा सम्पन्न 1 दिने तालिममा संस्थाका सदस्यहरूका परिवारका 25 युवाहरूको सहभागिता रहेको थियो। सहकारीका 7 सिद्धान्तहरूमध्ये रहेको 5 सिद्धान्त सूचना शिक्षा र सञ्चार रहेको छ। उक्त सिद्धान्त अन्तर्गत रहेर तालिमको आयोजना गरिएको संस्थाका व्यवस्थापक कुलचन्द्र नेउपानेले बताउनुभयो। तालिममा उद्घोषण वाक्कला प्रस्तुतिकरण माइक्रोफोन र पोडियमको प्रयोग एवं कार्यक्रमको पूर्व तयारीको विषयमा प्रशिक्षण दिएको प्रशिक्षक दिपेन्द्र निरोलाले जानकारी दिनुभयो। अब खेल खबर। धरान उपमहानगर खेलकुद विकास समितिले राष्ट्रिय प्रतियोगिताका लागि अहिलेबाटै विभिन्न विधाका खेलाडीहरूलाई बन्द प्रशिक्षणको व्यवस्था गरेको छ। हालै नेपालगञ्जमा 8 राष्ट्रिय प्रतियोगिता सम्पन्न भएको थियो। 9 को तयारीका लागि धरान उपमहानगर खेलकुद विकास समितिले अहिलेबाटै तयारी थालेको समितिका अध्यक्ष सुभाष राईले जानकारी दिनुभयो। धरान बास्केटबल सङ्घको आयोजनामा आयोजित 4 टैलेंट हन्ट बास्केटबल ट्रेनिङ क्याम्पको समापन कार्यक्रममा शनिबार अध्यक्ष
राईले विधागत खेलकुदमा समितिले तयारी थालेको बताउनु भयो। थरानबाट अधिकतम खेलाडी समावेश गर्ने नीति अगाडि सारेको छ। यसै दिएर बसेका विद्यार्थीहरूलाई लक्षित गरी ट्यालेन्ट हन्ट आयोजना गरिएको थियो, जसमा धरानका 11 विद्यालयका 41 विद्यार्थी सहभागी रहेको बास्केटबलका जिल्ला अध्यक्ष नारायण सुवेदीले बताउनु भयो। उनीहरूलाई प्रदेश एक बास्केटबल प्रशिक्षक विकास सामलिङ राईको नेतृत्वमा प्रदेश एक बास्केटबल टिम क्याप्टेन नवीन राई, हेमन्त राई, भोसराज लिम्बू, शिशिर पोखरेल र सुजन आचार्यले प्रशिक्षण गराएका थिए। सहभागी मध्येबाट उत्कृष्ट विद्यार्थीलाई धरानका निजी तथा संस्थागत विद्यालयहरूमा छात्रवृत्ति प्रदान गरिने तयारी भएको छ। अब कला र मनोरञ्जन। भारतीय रियालिटी सो सारेगमप लिटल च्याम्पमा सहभागी इटहरीका प्रीतम आचार्यलाई जिताउ अभियान धरानबाट सुरु भएको छ। धरान फुटबल क्लबले टप 9 पर्न सफल आचार्यलाई जिताउने अभियान थाल्ने बताएको हो। भोटिङका लागि धरान फुटबल क्लबले 50,000 रुपियाँ उपलब्ध गराउने क्लबका अध्यक्ष किशोर राईले बताउनु भयो। नेपाली सङ्गीतको माध्यमबाट चिनाउन सफल आचार्यलाई विजय बनाउन सबैले भूमिका खेल्नुपर्ने उहाँले बताउनुभयो। क्रममा आचार्यसँग प्रत्यक्ष कुराकानी समेत गराइएको थियो। आचार्यले जिटिभीको फेसबुक पेजमा आएको प्रोमो सबैलाई सेयर गर्न आग्रह गर्नुभएको थियो। बराहका प्रशासकीय अधिकृत गङ्गा कालीकोटीले बराह फेमिलीका 3,000 कर्मचारीलाई प्रीतमलाई भोट गर्न आग्रह गर्ने बताउनुभयो। कार्यक्रममा धरान सङ्गीत प्रतिष्ठानका सल्लाहकार रमेश राई, सङ्गीत साधना इटहरीका सचिव राजु केसी लगायतको उपस्थिति रहेको थियो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। मिडिया काउन्सिल विधेयकलाई लिएर सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेताहरू विभाजित भएको संकेत। विधेयक विरुद्ध पत्रकारहरू उत्रिएका बेला नेकपाका शीर्ष नेताहरू पनि विभाजित। विकास र समृद्धिलाई तीव्र गतिमा अगाडि बढाउने प्रदेश एकका मुख्यमन्त्री शेरचन्द राईको उद्घोष। संघीयतालाई हिडाउनका लागि कानुनी आधार र संरचनागत आधार आवश्यक पर्ने उहाँको दावी। बृहत विराट क्षेत्रभित्र धरान पनि परेकाले धरान राजधानीमा समेटिएको प्रदेशका संसदीय दलका नेता राजीव कोइरालाको भनाइ। नामकरणको विषयमा किराँत संस्कृति र सभ्यताको पछाडि काङ्ग्रेसले कहिले धोका नदिने दावी। धरानको भानुचुकमा बृहत साकेला सिली प्रदर्शनी। किराँत प्रदेश समग्र प्रदेशवासीको आह्वानसहित सिली प्रदर्शनी। र भारतीय रियालिटी सो सारेगमप लिटल च्याम्पमा सहभागी इझरीका प्रीतम आचार्यलाई जिताउ अभियान धरानबाट सुरु। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।